हेलो एवरीवन, नमस्ते, गुड आफ्टरनुन। कस्तो हुनुहुन्छ हजुरहरू? ठिकै हुनुहुन्छ होला। केही दिनको बादमा म पनि आएको छु केही भिडियोहरू लिएर। र मेरो एउटा आजको टपिक चाहिँ के छ भने, मेरो कौशी खेती। मेरो सानो कौशी खेती यसो हजुरहरूलाई दृश्य गराइदिउँ, त्यहाँ यसो देखाइदिउँ भन्ने उद्देश्य राखेर मैले केही दिनदेखि सोचिराखेको थिएँ। आज संयोगवश हजुरहरूलाई म त्यो मेरो सानो कौशी खेती देखाउन गइरहेको छु। र मैले त्यहाँ के लगाएको छु भन्ने कुरो अब हजुरहरूले त्यहाँ देख्न पाउनुहुनेछ। र अब ढिलो नगरिकन हामी त्यतातिर लागौँ नि त एकछिन है, म त्यतातिर हजुरहरूलाई देखाइदिनेछु। हवस् त, आज म आज हाम्रो यो कौशी खेतीमा आएको छु। कौशी खेतीमा केही कुराहरू मैले रोपेको थिएँ, जस्तो त्यो आज हजुरहरूको सामु सेयर गर्न गइरहेको छु। यहाँ कागती देख्नुभयो तपाईँहरूले, कागती फलिरहेको पनि छ, अलिअलि दाना लागेको छ, यता पनि दाना छ हेर्नुहोस्। अनि अरू कागती पनि उतापट्टि छ, ठुलो भइरहेको छ है। यहाँ देख्नुहुन्छ करेला, एउटा दाना लागेर यसरी झुन्डिराखेको छ, अरू दाना लाग्ने क्रममा छ। त्यस्तै प्रकारले आँप छ यहाँ, यो आँप यतिखेर सिजन त हो, यो अहिले आँप पाक्ने बेला ठ्याक्क भएको छ, अहिले पाकेर बजारमा आइसकेको छ। तर यहाँ चाहिँ यो बाह्रमासी फल्ने भनेको छ, तर दाना सानो सानो लागिरहेछ। पहिलोचोटि हो यो रोपेको, लगभग 3 वर्ष भयो, पहिलोचोटि यतिको दाना लाग्न सफल भएको छ। यहाँ पनि फुल्नलाई ठिक्क गरिरहेछ, ठिक्क भइरहेछ, यहाँ पनि फुलिरहेछ है। यस्तै प्रकारले अरू पनि फुल्ने क्रममा छ, एउटा मात्रै बोट छ तर दाना लाग्ने क्रममा छ। यहाँ पनि कागती यसरी दाना अलिअलि लागेको छ, यहाँ पनि आँपको फुल खिलिरहेछ। अनि यो डल्ले खोर्सानी यो फलिवरी यो सकिसकेको हो, अब हामीले अर्को नयाँ रोपेका छौँ तर त्यो दाना लागेको छैन। अनि यो भिन्डी पनि हजुरहरू हेर्न सक्नुहुन्छ, यो भिन्डीको दाना लाग्न सुरु गरेको छ, तर धेरै छैन, थोरै मात्रामा छ। यहाँ पनि भिन्डी छ, त्यसमा दाना लागेको छैन हेर्नुहोस् है। अनि एउटा ठुलो खालको अम्बकको बोट छ यहाँ, तर बोट चाहिँ ठुलो छैन अहिले, यहाँ चाहिँ सानो छ, तर दाना चाहिँ धेरै ठुलो लाग्छ। एउटै दाना आधा केजीको हुन्छ, त्यसको बिरुवा ल्याएर मैले यहाँ रोपेको थिएँ र यतिको हुँदैछ। यहाँ पनि कागतीको दानाहरू लागेको छ, अलिअलि देख्न सक्नुहुन्छ। यहाँ टमाटरको बिरुवा हुर्किँदैछ भने यहाँ अम्बकको दाना पनि लागेको छ, एउटा सानो यहाँनिर देख्नुहुन्छ अम्बकको दाना। एवं प्रकारले उता पनि एउटा दाना लागेको छ, तर ठुलो कहिले हुन्छ थाहा छैन। यो चाहिँ अरू कागतीको दानाहरू हो, र एउटा यहाँ ठुलो दाना लागेको रहेछ, यो देख्नुहुन्छ, यो अम्बकको हो, एकदम ठुलो खालको, यो एउटै तपाईँको आधा केजीको हुने रहेछ। अनि अरू चाहिँ कागतीको दानाहरू देखियो। यो ठुलो कागती यो फलेको छैन, यसमा दाना लागेको छैन, यो निकै ठुलो भएपछि मात्रै दाना लाग्ने होला। यता पनि दाना छ कागतीको। अब यतापट्टि हजुरहरूलाई यो कागतीको बोट देखाएँ, यो हुनसक्छ यसको पानीको कमीले गर्दा हो कि यो अलिकति त्यति मजाले अलिक पातहरू खुम्चिन थालेको छ भने यहाँ खोर्सानीहरू देखिन्छ, यहाँ लट्टे छ, त्यहाँ पनि कागती छ, हामी अलि अगाडि देख्यौँ, त्यो कागतीको बोट हो।
अनि यहाँ खोर्सानीहरु छ तर पानीको अभावले होला यहाँ अलिकति यो कागतीको बोट चाहिँ सुक्न लागेको हो कि जस्तो लागेको छ तर यसलाई पानी हाल्नुपर्छ हामी देख्दैछौँ यो खोर्सानी हो यो ड्रैगन फ्रुट यतिको भएको छ अब यो फल्छ फल्दैन थाहा छैन अब एक वर्षदेखि रोपेको हो यो यत्रो भएको छ यहाँनिर हजुरहरू देख्नुहुन्छ यो मेवा हो तर मेवा अलिक सप्रिन सकेन किनभने यो हामीले रोपेका छौँ यस्तो गमलामा प्लास्टिकको एउटा गमला जस्तोलाई काटेर एउटा ड्रम सानो ड्रमलाई काटेर गमला बनाएको छु त्यसले गर्दाखेरि त्यसमा कति नै माटो हुन्छ र त्यसले जरा फिजाउन मजाले पाउँदैन त्यस कारणले धेरै ठुलो हुन सकेन त्यो एउटा रहर मात्रै भयो यो ड्रममा चाहिँ पानी छ हामीलाई यहाँ कुन कुनलाई आवश्यकता पर्छ त्यो पानी यहाँबाट परिपूर्ति गर्छौँ हामीहरू अनि यतातिर कागती नै छ है आँप भइहाल्यो र यति एरियामा चाहिँ मैले हल्का रहरको लागि भए पनि एउटा कौशी खेती गर्ने जमर्को गरेको हो तर त्यति सक्सेस त भएन जमिन जस्तो माथि हुँदो रहेनछ हुन त हुन्छ तर धेरै मिहिनेत गर्नुपर्छ त्यसलाई के तत्त्वको कमी हो त्यो हामी बुझ्न सक्दैनौँ हामी त्यसको एक्सपर्टिज होइनौँ त्यसैले अब त्यसको मात्रा के कति हो कति दिनुपर्छ भन्ने हामीलाई थाहा नभएर होला अलिकति मजाले सप्रिँदैन तल जमिन जस्तो त्यसले तत्त्व पाउँदैन होला त्यसैले हो त्यसैले यो उसलाई के तत्त्व चाहिएको हो त्यो नपुगेर पनि यस्तो भएको हुनसक्छ र हेलो गाइज यो कौशी खेती चाहिँ मैले यो सिमेन्टी बोर्डमा यहाँ फलाम राखेर यसरी फलामको एङ्गलहरू राखेर अनि 18 mmको सिमेन्टी बोर्डलाई माथि राखेर बिछ्याएर अनि त्यो माथि चाहिँ यसरी गमला ठुल्ठुलो प्लास्टिकका ड्रमहरूलाई काटेर माटो भरेर चाहिँ मैले यसरी रोपेको हो यो पनि हजुरहरूलाई मैले देखाएको किनभने यो ढलाइ गरेको चाहिँ होइन सिमेन्टी ढलाइ होइन यसमा चाहिँ सिमेन्टी बोर्ड राखेर चाहिँ यहाँ फलामको यसरी यहाँ हजुरहरूले यता अलि अँधारो देखियो होला यसरी यो सिमेन्टी बोर्डको यसरी बनाएर यो तरिकाले चाहिँ मैले चाहिँ यसरी माथि ढलाइ गरेको जस्तो तर ढलाइ गरेको चाहिँ होइन यो माथि राखेको हो यो तरिकाले र अब म सिधै तल उत्रेँ तल हुँदै हुँदै अब यसरी यो चाहिँ बाख्राको थलो पऱ्यो बाख्रा बान्ने ठाउँ त्यस पछाडि यतापट्टि अलिकति अगाडि आएर यो चाहिँ यसो गाडी राखेको छु मैले गाडी राख्ने ठाउँ गाडीको ग्यारेज यस्तो तरिकाले बनाएको छ अनि यतापट्टि अगाडि यो बाटो भयो यो सहिद टोलको बाटो भयो सहिद टोलको अगाडि बिजुली अफिस जाने बाटो पनि यतै अगाडि पर्छ यहीँबाट अगाडिबाट दक्षिणतर्फ झर्छ ल हवस् त